Mình vẫn tôi bị cái là sĩ khứ. Rồi, anh em biết sĩ vật sở tác sĩ cả việc bật tích hắn thì ai dân là người có sở tác sĩ cả việc bật tích tích sử dụng khả năng cả sở bà tạc sĩ hắn để bị rạc đấy. Thì sĩ gần như prông khả thị thị anh em biết đấy विभिन्न ठाउँबाट आफ्नो कार्य व्यस्तता थापी राखिरहनु भएका सम्पूर्णमा सर्वप्रथम एक पुष्ट नमस्कार र लगभग म यसरी विशेष वाचनमा उभिएको लगभग पहिलो पटक हो र सतासी काव्यहरूले दिएको यो अवसरका लागि आभारी छु. म कविता धेरै राख्छु. मेरो पहिलो कविताको शीर्षक चाहिँ पुरानो कविता हो, भ्रूणको आत्मकथा भन्ने रहेको छ. र यो कविता चाहिँ मैले दुई तिन वर्ष अगाडि लेखेको थिएँ, यतै हुँदाखेरि लेखेको थिएँ. अहिले आठ नौ महिनादेखि चाहिँ म तपाईँले जुन बस्दै आइरहेको छु. र पहिला पहिला चाहिँ जहाँ प्रविधि सूचना प्रविधि जहाँ छ त्यहाँ चाहिँ यो समस्या छ लाग्थ्यो. अहिले गाउँमा पनि प्रविधि र सूचना पुगेको छ, तर चेतना चाहिँ उही छ. त्यस कारणले पहिला चाहिँ जो छोरा चाहिएर छोरा छोरी नभए छोरा नभएर चाहिँ छ सातजना बच्चा जन्माउने आमाहरू अहिले भिडियो एक्सरे गरेर पनि छोरी फाल्नु नै हुन्छ. भनेपछि हामीले चाहिँ विकासमा चाहिँ भौतिक पूर्वाधारलाई मात्र विकासमा मापन गऱ्यौँ, चेतनालाई गरेनौँ. र हाम्रो चाहिँ अहिले गाउँमा पनि यो चाहिँ एकदम भयावह भन्दै गइरहेको छ. कविताको शीर्षक भ्रूणको आत्मकथा. आमा आमा तिम्रो गर्भाशयको त्यति बाक्लो क्षण मलाई त्यसै दिन बिजायो जुन दिन म हुनुको प्रमाण लिएर तिम्रो महिनावारी रोकियो र भित्तैभरि नवजात छोराको तस्बिरमा आजी मुस्कान टाँस्यो. पटक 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 तिम्रो छोरो मनोकांक्षा मेरो कलिलो स्त्री लिङ्गमा बेसरी ठोक्यो र फ्युज नबिले जस्तो इलेक्ट्रिकल सक दिएर गयो. आमा तिम्रो गर्भाशयको त्यति बाक्लो क्षण मलाई त्यसै दिन बिजायो जब बाबु घरि तिम्रो पेट हेर्दै घरि दिदीको अनुहार हेर्दै तिम्रो अनुहारमा पुरुषको अहम ह्वाल ह्वाल छादेर तिरस्कारको वार्निङ बेल बजाइरहन्थे. आमा आमा जब तिम्रो पेट माथि वरपर गर्दै भिडियो एक्सरेको डक्टर उभियो चाहनाको अवसानमा तिम्रै गर्भाशयबाट रातो